प्युठान कि यी 21 वर्षीय उषा सुनारको जिन्दगी देख्दा कसको पो मन रुँदैन होला र अनि सच्ची कि म किन जन्मेँ त म के का लागि जन्मेँ त म मलाई किन जन्माउनु भयो भगवान्ले बरु नजन्माइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई जन्मिता नै दुईवटा हात भगवान्ले दिनुभएन आमालाई पनि दुई वर्षकै हुँदाखेरि भगवान्ले खोसेर लानुभयो मेरो मम्मी चाहिँ 58 सालमै बित्नु भयो कि म दुई वर्षको थिएँ त्यति बेलै बित्नु भयो उषा सुनारको भनाइअनुसार बुवाले पनि आमाले छोडेर गएपछि बाबाको माया पनि जिन्दगीभर राम्रोसँग पाउन सकिनन् उषा सुनारले बुवासँग बुवा चाहिँ मेरो मम्मी बितेपछि चाहिँ इन्द्रेनी बस्नुभयो बुवाको अब मम्मी सँगसँगै बुवा पनि गुमाए जस्तै भयो मलाई त्यसैले होला उषा सुनारले हामीसँग भन्नुभयो जिन्दगीसँग त म हारिसकेको छु हजुर धेरैले मलाई मुखैमा भन्नुभएको छ कि यस्तो जन्मिन भन्दा त बरु मरेको भए हुन्थ्यो नजन्मेको भए हुन्थ्यो भनेर भन्नुहुन्छ त्यो शब्दले चाहिँ एकदमै मन बिजाउँछ त्यो कुराहरूसँग बिर्सिन जनतन 5 क्लाससम्म उषा सुनारले पढ्नु भएको रहेछ 5 क्लास पछाडि केही साथीहरूले बेन्चमा बस्न पनि नमान्ने कोही साथीहरू साथी बन्न पनि नखोजिसकेपछि उनलाई स्कुलको जीवनबाट पनि बिदा लिनु पर्यो त्यस्तो भन्नै त मुखले नभन्ने तर म सँगै बेन्चमा परेपछि चाहिँ त्यो झोला लगेर छुट्टी बेन्चमा गइहाल्ने दुःख लाग्थ्यो दुई वर्षकै हुँदाखेरि भगवान्ले आमालाई खोसेर लगे अनि जिन्दगीभर बाबाको माया पाउन नसकेपछि उषा सुनार मामा घरमै बसेर अहिले यहाँसम्म आइपुगेकी छन् दुई वर्ष अघि पनि मम्मीले त्यति धेरै केयर गर्न त सक्नु भएन मेरो आफू नै त्यस्तै हुनुहुन्थ्यो अरे म जस्तै माउलीले नै हेर्नुभयो पछि बुझ्ने भएपछि पनि धेरै पछिसम्म गाह्रो हुन्छ अझै पनि गाह्रो हुन्छ धरपुर काम गर्न सकिँदैन आफ्नो काम आफै गर्न सबै अरूले नै गरिदिनुपर्छ त्यसरी नै चलिरह उनले धुरु धुरु रुँदै हामीहरूमा भनेकी थिइन् दुईवटै हात नभइसकेपछि त जिन्दगीमा मैले के नै गर्न सक्छु र अलिअलि गीत गाउन मात्र मलाई आउँछ गीत राम्रोसँग गाउन सक्ने भएपछि गीत गाएरै भए पनि मेरो जिन्दगी चलाउन चाहन्छु र म बाँच्न चाहन्छु साँच्चै यो उषा सुनारको कुरा सुन्दाखेरि हाम्रो पनि गहभरि आँसु झरेका थिए जीवनी नि रिसाउने थिएन त्यही कुराले निदाउनै दिएन चल्यो बतास भन्चोर्नेलाई के भन्ने हो धनचोर्नेलाई डाका धनचोर्नेलाई डाका शर्म लाउँछ सोल्टी राजा नजुदाउन आँखा नजुदाउन हो दर्शकबिनहरू आज हामीहरूले यही कहाली लाग्दो भिडियो उषा सुनारको जिन्दगीको बारेमा एउटा भिडियो सामग्री प्रस्तुत गर्दैछौँ यो भिडियोलाई पुरा हेरिसकेपछि उषा सुनारलाई धेरैभन्दा धेरै सपोर्ट गर्न नबिर्सनु होला भन्दै अब लागौँ उषा सुनारसँग गरिएको कुराकानीतर्फ दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीविनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट दर्शकबिनहरू हामीहरूले चाहिँ धेरै नयाँ प्रतिभाहरू लिएर आयौँ र तपाईँहरूमा चाहिँ ती नयाँ प्रतिभाहरूलाई चाहिँ धेरै अगाडि बढाउँदै गयौँ र ती नयाँ प्रतिभाहरू चाहिँ अहिले अग्रज भएको पनि तपाईँहरूले हेर्दै आउनु भएको छ ती नयाँ प्रतिभाहरू त विशेष गरी गरेर खान सक्नुहुन्थ्यो तर आज हामीहरूले यस्तो किसिमको एकजना नयाँ प्रतिभालाई लिएर आएको छौँ कि उहाँले चाहिँ न त गरेर खान सक्नुहुन्छ न त उहाँको जीवन आगामी जिन्दगीको बारेमा चाहिँ उहाँले सोच्न सक्नुहुन्छ उहाँको हात तपाईँहरूले फ्रेममा देखिसक्नु भएको छ उहाँको हात देखिसकेपछि पनि तपाईँहरूलाई पक्कै पनि एउटा दया लाग्न सक्छ उहाँलाई चाहिँ कसरी साथ सपोर्ट सहयोग गरेर अगाडि बढाउन सकिन्छ भन्ने एउटा तपाईँको मनमा लाग्न सक्छ त्यो लाग्छ पनि पक्कै पनि उहाँलाई पनि धेरैभन्दा धेरै साथ सपोर्ट सहयोग गरिदिनुहुनेछ भन्ने म पूर्ण विश्वासमा छु र चाहिँ जे जे लक्ष्य बोकेर जे जे उद्देश्य बोकेर उहाँ चाहिँ एउटा जिउने आशा गर्नुभएको छ र चाहिँ जिएर चाहिँ मैले यो गर्छु भन्ने एउटा सपना बोक्नु भएको छ त्यो सपना साकार गर्ने जिम्मा भनेको पक्कै पनि दर्शक श्रोताहरूको हात हुन जान्छ भन्दै आज म विशेष गरी चाहिँ प्युठानकी एकजना
सानी बहिनी 21 वर्षकी बहिनी हुनुहुन्छ उषा सुनार उहाँसँग चाहिँ यो भिडियो सामग्री प्रस्तुत गरेर सारा दर्शकहरूमा पुर्याउने कोसिस गरेको छु उहाँसँगका ती विगतमा यसरी चाहिँ दुवै हात नहुँदाखेरिको पीडाहरू दुःख कष्टहरू र सङ्घर्षका कुराहरू सबै गर्दै जानेछु भिडियोलाई अन्तिमसम्म हेर्दै जानु होला र यो भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि तपाईँको आफ्नो मनमा लागेका हरेक प्रतिक्रियाहरू सँगसँगै यो उषा बहिनीलाई के कसरी साथ सपोर्ट गर्न सकिन्छ भनेर सारा प्रतिक्रियाहरू तलतिर रहेको कमेन्ट बक्समा पनि जनाउन नबिर्सनु होला भन्दै सुरुमा म उषा बहिनीलाई चाहिँ स्वागत गर्न चाहन्छु नमस्कार बहिनी नमस्ते शुभ नाम के हो नि उषा सुनार उषा सुनार है घर चाहिँ प्युठान हजुर प्युठान हजुर अनि तपाईँलाई देख्दाखेरि चाहिँ यो हात देख्दाखेरि हामी पनि एकदमै दुःख पनि लाग्यो यो कसरी भएको जन्म नै यस्तै हो मेरो घरमा मामा माइजू अनि म भाइहरू छन् बुवा त हुनुहुन्छ घर हुनुहुन्छ म मामा घर बस्छु मम्मी हुनुहुन्न म 21 वर्ष पुरा पुगेर 22 लागेँ मेरो मम्मी चाहिँ 58 बित्नु भयो अरे म 2 थिएँ त्यति बेलै बित्नु भयो अरे हजुर कसरी जन्मिँदै यस्तै भन्नुभयो कसरी हुर्किनु भयो के भयो थोरै ती कुराहरूलाई चाहिँ सुरुदेखि अब जन्मिएपछि अब थाहा नपाउँदासम्म त अब फ्यामिलीले नै अब हेर्नुभयो होइन 2 अब 2 अघि पनि मम्मीले त्यति धेरै केयर गर्न त सक्नु भएन मेरो आफ्नै त्यस्तै हुनुहुन्थ्यो अरे म जस्तै माउलीले नै हेर्नुभयो पछि बुझ्ने भएपछि पनि धेरै पछिसम्म गाह्रो हुन्छ अझै पनि गाह्रो हुन्छ अब घरकुर काम गर्न सकिँदैन आफ्नो काम आफै गर्न सबै अरूले नै गरिदिनुपर्छ त्यसरी नै चलिरह हजुर मैले 5 पढेँ हो त्यसपछि चाहिँ अब सानोमा त अब जसले जे भने पनि होइन जसरी गर्दा पनि त्यो त्यति खासै फरक नपर्ने अलि उमेर बढ्दै गएपछि साथीहरू पनि सँगै क्लासमा एउटै टेबलमा बस्नु मन नगर्ने अनि त्यसपछि आफूलाई पनि त्यो लेख्दाखेरि पनि एकदमै गाह्रो हुने कि एकदमै त्यो इक्जामको बेलामा त्यो लेख्दा एकदम असहज हुने होइन अरूले सकिसक्दासम्म पनि आफूले नसक्ने त्यस्तो हुँदाखेरि चाहिँ त्यत्तिकै बिचमा छोडेको साथीहरू पनि सँगै बस्न मान्नुहुन्थेन हजुर त्यस्तो भन्नै त मुखले नभन्ने तर म सँगै बेन्चमा परेपछि चाहिँ त्यस बेला लगेर छुट्टी बेन्चमा गइहाल्ने हजुर कस्तो लाग्थ्यो त्यो बेलामा दुःख लाग्थ्यो भनेन मैले हजुर आफू त दुःखी छु किन फ्यामिलीलाई दुःखी दिने किन दुःखी बनाउने जस्तो लाग्थ्यो त्यही भएर भन्ने थिएन हजुर जन्मेदेखि नै मामा घरमा जन्मेको नै मामा घरमा हो रे त्यसपछि जन्मेदेखि नै मामा घरमा छ हजुर ठिकै छ होइन अब राम्रै छ सन्नलाई आफ्नो दुःख त कहाँ जान्छ र अरू त ठिकै छ तपाईँले मिठो गीत पनि गाउनुहुन्छ अरे के छ भविष्यमा चाहिँ एउटा कलाकार बन्न पाए हुन्थ्यो भन्ने मनमा लागेको छ एकदमै लाग्छ नि होइन अवसर पाएँ भने कसैबाट साथ सपोर्ट पाएँ भने म पनि बन्न पाएँ हुन्थ्यो त्यो ठाउँमा पुग्न पाएँ हुन्थ्यो अब जति यो जति दुःख पाएँ मैले त्यो दुःखलाई भुलेर चाहिँ त्यो कलाकारितामा भुल्न पाएँ हुन्थ्यो रम्न पाएँ हुन्थ्यो भने चाहिँ एकदमै लाग्छ हजुर हेर्छु खुसी लाग्छ राम्रो लाग्छ होइन मनमा जान पाएँ हुन्थ्यो एकचोटि भन्ने पनि लाग्छ हजुर इन्द्रेनी जान पाउनुभयो भने के सोच्नुहुन्थ्यो मनमा आफूले आफूलाई नै भाग्यमानी हजुर हजुर एउटा गीत सुनौँ है त्यसपछि तपाईँको अन्य कुराहरू जोड्दै गरौँ एउटा हुन्छ मन चोर्नेलाई के भन्ने हो धन चोर्नेलाई डाका धन चोर्नेलाई डाका शर्म लाउँछ सोल्टी राजा नजुदाउन आँखा नजुदाउन आँखा हङकङको चुरोटको रकपुरको सल्लाई छ
झिम झिम गर्नी नसालु आँखैमा लुकाइराख मलाई हे झिम झिम गर्नी नसालु आँखैमा लुकाइराख मलाई मिठो रहेछ स्वर पनि र कलाकार बन्ने ठुलो सपना पनि छ है हजुर एकदमै छ भनौँ सपना नै अब अरू त गर्नै के सकिन्छ र होइन अब यता गरौँला उता गरौँला भन्नु छैन एउटा बोली न हो भगवान्ले दिएको मलाई यो सही सबै सामु पुरन पाएँ हुन्थ्यो भन्ने चाहिँ एकदमै लाग्छ हजुर अनि साथीहरू होइन राम्रोसँग हिँड्छन् राम्रोसँग आफ्नो घर परिवारमा बुवा आमासँग बस्दै गर्छन् तर हजुरलाई चाहिँ यो अवस्था हुँदाखेरि चाहिँ मनमा कस्तो लाग्दो रहेछ एकदमै दुःख लाग्छ भएको भए कस्तो हुन्थ्यो भन्ने एउटा कल्पना मात्रै हो त्यो त होइन सम्झिने रुने त्यही नै हो हजुर रोइन्छ भनौँ न एकदमै रोइन्छ सम्झेर धेरै कुराहरू देखिन्छ साथीहरूको अब विशेष गरी त साथीहरूले त्यो साथमा हिँड्नै मन नगर्ने साथी बन्नै नखोज्ने त्यो हुँदाखेरि झन् मन दुख्छ विशेष गरी तपाईँलाई त धेरै समस्या होला नि त जस्तो टोइलेटहरू जानु हजुर सबै गर्दैन नि अरूले हजुर सबै माम मान्छेले गर्नुहुन्छ के सोच्नुहुन्छ त्यो बेलामा जस्तै अरूको हेरेर आफ्नो हेर्दै गर्दा पनि मनमा के सोचाइ हुन्छ आफूले गर्न सक्ने भएछ किन यस्तो हुन्थ्यो र किन जन्म दिएको होला मलाई भन्ने लाग्छ हजुर नजन्माइदिएको भए हुन्थ्यो बरु यस्तो अधुरो दिन भन्दा जस्तो लाग्छ अनि तपाईँका जस्तै स्कुलमा टिचरहरूले के भन्नुहुन्थ्यो जब पाँच क्लाससम्म पढ्दै हुनुहुन्थ्यो त्यतिखेर याद छ कि टिचरहरूबाट त त्यस्तो भेदभाव थिएन राम्रै गर्नुहुन्थ्यो होइन सबै कुरालाई त्यस्तो भेदभाव थिएन तर विद्यार्थीमै थियो कि साथीहरूमै एकदमै भिन्नता थियो कसै मेरो नजिकै बस्नु नचाहने कसैले साथी बनाउनै नचाहने त्यस्तो थियो अब त्यो ब्यागबाट कापीहरू निकाल्नु पर्ने अब किताबहरू निकाल्नु पर्ने गाह्रो हुने अनि त्यति बेला चाहिँ एकदमै समस्या हुन्थ्यो गाह्रो हुन्थ्यो नि अब कसरी निकाल्ने भन्ने हुन्थ्यो त्यो बेलामा चाहिँ एकदमै समस्या हुन्थ्यो मन दुख्थ्यो त्यही कारण नै यो पढाइ छुट्नुको कारणै त्यही हो मेरो अब आफूले सकिँदैन निकाल्न अब कसैलाई भन्ने अब नजिक कोही पनि नबस्ने त्यो हुँदा चाहिँ गाह्रो हुन्थ्यो खुट्टाले पनि लेख अब हातले गाह्रो भयो भयो घरमा त म होमवर्क त खुट्टाले नै गर्थेँ अब स्कुलमा त्यो माथि डेस्कमा चाहिँ खुट्टा लेख्न नमिल्ने अनि हातले कोसिस गर्यो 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 त्यही पनि अलिअलि लेख्थेँ होमवर्कहरू त अब घरैबाट स्कुलमा त्यस्तो खासै लेख्न पर्दैन त्यही भएर अलिअलि केही लेख्नु पऱ्यो भने चाहिँ हातले लेख्थेँ घरमा चाहिँ होमवर्कहरू खुट्टाले गर्थेँ धेरै समस्या झेल्दै झेल्दै यहाँसम्म आउनु भएको रहेछ है अनि चाहिँ अहिले चाहिँ बुवाले चाहिँ के भन्नुहुन्छ घरमा बुवासँग कुराकानी गर्छ बुवासँग अब बुवा चाहिँ मेरो मम्मी बितेपछि चाहिँ हिँड्दै बस्नुभयो बुवाको अब मम्मी सँगसँगै बुवा पनि गुमाए जस्तै भयो मलाई बुवालाई देख्न पाउने कुरा चाहिँ भएन पछि हामी ठुलो भएपछि चाहिँ आउनुभएको थियो बुवा चाहिँ आजभोलि चाहिँ अब आफै घरै बस्नुहुन्छ बस भन्ने कुरा त हुन्छ घर बस भन्नुहुन्छ तर त्यति धेरै केयर चाहिँ हुँदैन हजुर सँगै मेरो चाहिँ एउटा दिदी मात्रै हो दाई भाइ कोही पनि छैन भयो दिदीसँग कुरा हुन्छ हजुर अब जन्म नै यस्तै भयो आफ्नो कर्म यस्तै थियो कसले के भन्ने सहनै पर्यो के छ धेरै दुःखी नहुनुहोस् धेरै तपाईँको रुँदा रुँदा आँसु पनि सकिएको हो कि जस्तो मैले अनुमान गर्न सक्छु किनभने तपाईँको यो अवस्था अनि तपाईँले त्यो भन्दै गरेका हरेक कुराहरू सोचिसकेपछि मैले होइन तपाईँ धेरै भावुक नहुनुहोस् तपाईँका पनि पक्कै पनि एउटा लक्ष्य बोक्नु भएको छ त्यो लक्ष्य भगवान्ले पुरा गरिदिनुहुनेछ भन्ने एउटा म विश्वास पनि गरेको छु र आशा पनि गरेको छु अझै एउटा गीत गाइदिनुहोस् है हुन्छ जे भने नि रिसाउने थिएन त्यही कुराले निदाउनै दिएन चल्यो बतास डाँडै पिपलु
हे मनै चोरी लाने माया कता छ। तपाईँलाई मैले धेरै गीत गाउनुहोस् पनि भनेर भन्दिनँ, किनभने आफै अस्वस्थ हुनुहुन्छ, हजुरलाई पनि गाह्रो हुन्छ होला, तर चाहिँ आगामी दिनमा तपाईँले यो साङ्गीतिक फिल्डमा जति मन लगाइराख्नु भएको छ, एउटा गायिका बनेर मेरो गुजारा चलाउन पाए पनि हुन्थ्यो र मैले गर्न सक्ने भनेको यही नै हो भनेर तपाईँले अहिले भर्खरै हामीहरूलाई भन्नुभयो होइन, त्यो भन्दै गर्दाखेरि लाइभ दोहोरी पनि गाउन सक्नुहुन्छ भन्ने मैले कुरा सुनेको गाउँछु हजुर। भनेपछि लाइभ दोहोरीमा पनि प्रत्यक्ष लाइभ दोहोरी गाउन पनि सक्नुहुन्छ है? हजुर। ठिक छ, तपाईँको यो जुन तपाईँको अवस्था देखिसकेपछि हामीलाई पनि धेरै दुःख लाग्यो, पक्कै पनि दर्शकहरूले पनि तपाईँलाई साथ सपोर्ट गर्नुहुनेछ र तपाईँको त्यो लक्ष्य जुन मैले यो काम गरेर खान सक्थेँ होला त्यसको लागि चाहिँ धेरैले साथ सपोर्ट गरे हुन्थ्यो भन्ने मनमा छ होला, त्यो मनमा लागेका कुराहरू पक्कै पनि भगवान्ले पुरा गरिदिनुहुनेछ यही नै आशा गरौँ। र चाहिँ विशेष गरी ती विगतका कुराहरू सबैभन्दा दुःखको पलहरू याद भएका कुराहरू सम्झिँदाखेरि चाहिँ के सम्झिनुहुन्छ? मैले चाहिँ स्कुल लेभलको चाहिँ अब त्यो साथीहरूको भिन्नता सम्झिन्छु, अनि अब बजारमा हिँड्नु पऱ्यो भने चाहिँ धेरै नै खिन्नता पार्ने कुराहरू गर्नुहुन्छ, किन यस्तो जन्मेको होला, बरु जन्मिँदा बित्तिकै मरेको भए पनि हुन्थ्यो होइन, धेरैले भन्नुभयो मलाई यो कुरा चाहिँ, यिनी कुराले चाहिँ झन् धेरै पीडा दिन्छ कि, होइन साँच्चीकै म किन जन्मेँ त, के का लागि जन्मेँ त, म मलाई किन जन्माउनु भयो भगवान्ले, बरु नजन्माइदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मनमा हजुर। धेरैले मलाई मुखैमा भन्नुभएको छ कि यस्तो जन्मिनँ भन्दा त बरु मरेको भए हुन्थ्यो, नजन्मेको भए हुन्थ्यो भनेर भन्नुहुन्छ, त्यो शब्दले चाहिँ एकदमै मन बिझाउँछ, त्यो कुराहरू चाहिँ म बिर्सिन्न हजुर। मामा घरमा बस्नु भएको छ अनि मामा घरमा वस्तु भाउहरू गाई भैँसी कुखुराहरू हुन्छ नि छन्, गाई भैँसीहरू पाल्नु भएको छ मामाहरूले, अनि हजुरले त सकेको काम चाहिँ के गर्नुहुन्छ खास चाहिँ मामा घरमा के गर्नुहुन्छ? त्यस्तो केही गर्दैन, केही सक्दै सक्दैन त के गर्ने, आफ्नै काम गर्न त सकिँदैन झन् अरू त के काम गर्ने र, अरूले गरेको देख्दाखेरि गरम गरम त पक्कै पनि लाग्छ, आफूले सकेको त गरम त लागिहाल्छ नि होइन, मैले पनि गर्न पाए हुन्थ्यो, म पनि यस्तै काम गर्न सक्ने भए हुन्थ्यो भन्ने त लाग्छ, अब लागेर के गर्ने हजुर। के सोच्नु भएको छ भविष्यमा चाहिँ अब यस्तो भइदियो हुन्थ्यो अनि यसरी गर्न पाए हुन्थ्यो भन्ने तपाईँको जस्तै केही मनमा लागेका कुराहरू केही छ? मलाई त भविष्यमा अब काम गरेर खान सकिँदैन होइन, कति अरूको बोझ भन्ने जस्तो लाग्छ, कति मामा माइजीलाई मात्रै दुःख दिने भन्ने लाग्छ, बरु आफैले केही गरिखाने बाटो आफूले सक्ने, अब सक्ने भने केही गिदाउन हो, यहीमा लागेर आफ्नो जीविका आफै पाल्न पाए हुन्थ्यो जस्तो लाग्छ हजुर। कसरी चाहिँ तपाईँको चाहिँ होइन भविष्य सुनिश्चित गरिदिन्छु अनि चाहिँ राम्रो ठाउँमा मैले राखिदिन्छु, हजुरले जसरी पढ्न मिल्छ त्यस्तै स्कुलमा मैले भर्ना गरिदिन्छु होइन, अनि बोर्डस पनि मैले गरिदिन्छु भने त्यस्ता धेरै मनकारी नेपालीहरू पनि त छन् त हाम्रो नेपालमा होइन, जस्तै इन्द्रेनीकै कुरा गर्ने भने कृष्ण पौडेलले पनि धेरैलाई पढाउनु भएको छ, बुढस गराउनु भएको छ, यस्ता व्यक्तित्वहरूले चाहिँ हजुरलाई चाहिँ मैले चाहिँ यसरी चाहिँ सपोर्ट गर्छु भन्ने खालको अनुभव पनि हजुर राजी हुनुहुन्छ? हजुर, अब पढ्नलाई उमेरले सेक्दैन भन्छन् होइन, उमेर त गइसके तै पनि त्यस्तो चान्स पाए चाहिँ म राजी छु। जब चाहिँ त्यो चान्स आउँदाखेरि चाहिँ के सोच्नुहुन्थ्यो होला मनमा, तपाईँले चाहिँ के लाग्थ्यो होला? मेरो गुमेको खुसी चाहिँ फेरि फर्केर आयो भन्ने सोच्थेँ हजुर। जस्तै त्यो त्यस्तो दिन पनि मेरो आउँछ कि भनेर चाहिँ एउटा कल्पना गर्नु छ कि गर्नु पहिले? अब त्यस्तो एकचोटि गुमेको कुरा आउँछ जस्तो त लाग्दैन, किनकि अब आफूलाई जन्मदिने आमा गुमेर आउनु भएन मेरो, गुमेको कुरा गुमेरै जान्छ जस्तो लाग्छ, तर त्यो भाग्यमा भए आयो भने चाहिँ एकदमै खुसी हुन्थेँ होइन, मेरो गुमेको कुरा पनि फिर्ता आउँदो रहेछ भन्ने चाहिँ अनुभव हुन्थ्यो हजुर। त्यतिखेर चाहिँ फेरि मेरो जसले तपाईँलाई त्यसरी चाहिँ सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नेलाई चाहिँ हजुरले सोच्नुहुन्थ्यो कि मेरो गुमिसकेको आमा पनि फर्केर आउनुभयो कि भनेर? आउनुभयो मेरो होइन, आमाले दिने माया, आमाले दिने केयर, आमाले सोच्ने जतिको चिन्ता अरू कसैलाई पनि रहेछ भन्ने चाहिँ लाग्थ्यो हजुर। ठिक छ, तपाईँको त्यो इन्द्रेणी जाने सपना पनि हामीहरूले सक्दो कोसिस गर्नेछौँ, सक्दो पुरा गर्ने हाम्रो तर्फबाट चाहिँ तपाईँलाई सपोर्ट हुनेछ र निरन्तर तपाईँलाई फलोअप गर्दै जानेछौँ। तपाईँको यो दुःख देखिसकेपछि हामीहरू पनि एकदमै दुःख लाग्यो, भावुक भयौँ र तपाईँलाई पनि धेरै भावुक बनाएर अन्य धेरै कुराकानी गर्न मन त छैन तर के गर्ने, यति धेरै दुःख पाउनु भएको छ र त हाम्रो तर्फबाट पनि केही सपोर्ट हुन्छ कि भन्ने आशाले चाहिँ
तपाईँसँग आज हामीले कुराकानी गर्ने जमर्कोमा जुटेका छौँ। के भन्नुहुन्छ धेरै दर्शक श्रोताहरूले हजुरलाई हेरेर बस्नु भएको छ? अब के भन्ने होइन, मलाई आफै दुःखी छु होइन, मेरो दुःखमा मलाम लगाउन चाहनुहुन्छ, मेरो घुमेको खुसी फिर्ता ल्याउन चाहनुहुन्छ भने चाहिँ सपोर्ट गरिदिनुहोस्। एउटा निम्न लागेको दिगो जस्तै हो म, त्यसमा चाहिँ तेल थपिदिनुहोस् भन्छु। हजुर, यतिखेर यो भिडियो सम्भवतः हाम्रो धेरै भिडियोहरू इन्द्रेणीबाट पनि हेर्नुहुन्छ होइन, धेरै हामीहरूले नयाँ प्रतिभाहरू सँगसँगै हजुर जस्ता धेरै मान्छेहरूलाई पनि हामीहरूले इन्द्रेणीसम्म पुर्याएका छौँ र इन्द्रेणीबाट चाहिँ केही भए पनि भविष्य सुनिश्चित गर्नुभएको छ होइन। यतिखेर इन्द्रेणीबाट पनि हजुरको भिडियो हेर्नुभएको छ भने उहाँहरूलाई केही भन्नु छ? मलाई त त्यहाँ एकचोटि जान्न मन छ, त्यहाँ गएर एकचोटि एकदमै कि आफूले आफूलाई एकदम भाग्यमानी सोच्ने मन छ। म पनि आउन पाएँ सबै आएको ठाउँमा, एउटा भगवान् बस्ने ठाउँ हो त्यो भनेपछि भगवान्को दर्शन गर्न चाहन पाए जस्तो चाहिँ मैले महसुस गर्छु। हजुर, के छ तपाईँको त्यो इच्छा चाहनाहरू? सम्भवतः भगवान्ले पनि धेरै साथ सपोर्ट गर्नुहुनेछ, हाम्रो तर्फबाट यही नै कामना गर्न चाहन्छु। धेरै दुःख लाग्यो, अब तपाईँसँग धेरै कुरा गरेर तपाईँलाई अझै भावुक गराउन म चाहन्न, फेरि अर्को भिडियोमा पक्कै पनि जोडिने कोसिस गर्नेछ। अन्तिम अन्तिममा एउटा गीत गाइदिन्छु। आमा छुटिने जीवनमा पहिरो गो, जीवनमा पहिरो गो, मरुदा ताई सोर्नी भैरो भो, मागे जति वरदान पाको भा, कति सुखी हुँदो मामा भाको भा, कति सुखी हुँदो जीवन मेरो साथ मामा भाको भा। यस्ता यस्ता गीतहरू गुनगुनाउँदै गर्दाखेरि कति धेरै भावुकता हुनुहुन्छ होला, जुन एकान्तमा गुनगुनाउन त पक्कै पनि गाउनु गुनगुनाउनुहुन्छ होला? हजुर, एकदमै गुनगुनाउँछु। हजुर, कहाँबाट सिक्नुभयो गीत गाउन चाहिँ, रेडियोहरू सुनेर अथवा? त्यही रेडियोकै माध्यम हो, हाम्रो उतातिर यो युट्युब अब खासै त्यस्तो पाउँ छैन हाम्रो गाउँतिर, त्यो रेडियोबाटै यो हामीले गीतहरू सुन्ने सिक्ने भनेको। हजुर, नयाँ बाल प्रतिभाहरू धेरै आउनु भएको छ, कमला घिमिरे सँगसँगै अन्य धेरै बाल प्रतिभाहरू र अग्रज कलाकारहरू भन्दा पनि छायामा परेका कलाकारहरू पनि विशेष गरी पछिल्लो समयमा नयाँ नयाँ प्लेटफर्म पाएर आउनु भएको छ, कतिको हेर्नुहुन्छ उहाँहरूलाई? म हेर्छु कमला घिमिरे यहाँहरूको सबैको गीत, त म अब सकेसम्म हेर्ने कोसिस हुन्छ त्यही। हजुर, ठिक छ, तपाईँसँग फेरि अर्को पटक जोडिने कोसिस गर्नेछौँ। तपाईँले जे जे सोच्नु भएको छ, तपाईँका सोचाइ र तपाईँको लक्ष्य इच्छा भगवान्ले पनि पुरा गरिदिनु होला, सँगसँगै भगवान् रूपी दर्शक श्रोताहरूले पनि धेरैभन्दा धेरै साथ सपोर्ट सहयोग उहाँलाई चाहिँ के कसरी गर्न सकिन्छ र के कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। र आजको लागि चाहिँ छुट्टी है, भन्ने त त्यही नै हो, जतिजनाले यो भिडियो हेर्नु भएको छ सुन्नु भएको छ, मनमा एउटा यो निम्न लागेको दियो रहेछ, यसलाई हामीले एउटा तेल थपेर जगाइदिँदैमा के नै फरक पर्छ र भन्ने सोचिदिनु होला सबैले। कसैको एउटा फ्यामिलीको मायाबाट पनि गुमेको मान्छे म, सबैले माया दिनु होला भन्छु।